नमस्कार। आज तमुपेलु सङ्घ केन्द्रीय परिसरमा पिरोथेम हुन गइरहेको छ। चैतको पहिलो हप्ता मङ्गलबारको दिनमा अहिले चाहिँ पिरोथेममा पजु गुरुहरू, ढेब्रे गुरुहरू, बनलाम गुरुहरू चाहिँ आफ्नो आफ्नो थेम गर्न गइरहेको छ। अहिले चाहिँ म केन्द्रीय बनलाम समितिको अध्यक्ष चोकबहादुर चाइबरल लाइन तमुसँग उहाँ लोमजुङ बारथर भिलेज सरको हुनुहुन्छ। अहिले यहाँ आफ्नो ग्रा काट्ने यो जो त्यहाँ गरिरहेछ त्यस विषयमा केही आफ्नो भनाइहरू छोटकरीमा राखिदिनुहोस् न। केन्द्रीय परिसरमा अलि साह्रै भयो। मैले यो आज गरिरहेको छाएको विषयमा भन्नुपर्दा यो हाम्रो ग्राह शान्तिको थियो। यो ग्राह शान्ति मध्येमा धेरै प्रकारको हुन्छ। यो पार्काको ग्राह हुन्छ, एउटा फुसुको ग्राह हुन्छ, खिसुङ ग्राह हुन्छ। त्यसै मध्येमा यो एउटा तनकोसुङ ग्राह हो। यो तनकोसुङ ग्राह भन्ने चाहिँ यो हाम्रो बनलामहरूले फाल्ने ग्राह मध्येको अत्यन्तै यो ठुलो खाले ग्राह हो। यो ग्राहको विषयमा मैले छोटकरीमा भन्नुपर्दा यो हिजो दिन कालमा हाम्रो तमुखेहरू बस्ती सर्दै हिँड्ने क्रममा एउटा सिकारी युगबाट कृषि युगमा सुरुवात भएपछि एउटा राम्रो बस्तीमा यो बसोबास भयो। अनि त्यस ठाउँमा खेतीपाती पनि हुँदै गयो। वस्तुभावहरू आफूले पालेको वस्तुभावहरू भेडा गोठ, कृषि गोठ, गाई गोठ फैलिँदै गयो। क्रमशैले मान्छे त्यो बस्तीमा मानव जातिको पनि धेरै नै प्रगति हुँदै गयो, फैलिँदै गयो। जाने क्रममा केही समयपछि फेरि त्यस ठाउँमा क्रमशः फेरि पनि एउटा आजिङ्गर राक्षसले त्यस ठाउँको गाउँको सिरानमा बास गरेको रहेछ। अनि त्यो राक्षसलाई त्यसलाई पुज्ने तरिका नपुग्दाखेरि क्रमशः फेरि त्यो गाउँमा वस्तुभाउ मासिँदै मर्ने, तुइँदै जाने, खेतीबालीमा किरा फट्याङ्ग्रा लाग्ने, अनि खेतीबालीहरू नै तुइँदै जाने, अनि त्यस्तै मान्छेमा पनि दुख बिमार हुने, मर्ने त्यस्तो हुन गयो। अनि त्यसपछि त्यहाँ गाउँमा फुलडुली भयो। अनि के भयो त हाम्रो गाउँमा त्यस्तो हर्रा गरेर भइरहेको, यस्तो भइरहेको गाउँमा के भयो र पछि हेरकोर गर्दाखेरि गाउँको सिरानमा एउटा आजिङ्गर 100 वर्ष पुगेको बुढी, 100 वर्ष गएको बुढो, तिनीहरूको कोखबाट एउटा नराम्रो किन्टे टाउको भएको राक्षस जन्मिएको छ। त्यसले गर्दाखेरि यो गाउँमा यस्तो भयो। अनि त्यहाँदेखि त्यसलाई कसरी फाल्ने त भन्दाखेरि त्यसलाई यस्तै तरिकासँग गरेर अनि त्यहाँदेखि त्यो ग्राह फाल्ने तरिका गऱ्यो। त्यो ग्राह फालेर अनि त्यसपछि फेरि क्रमशःले त्यो गाउँ फेरि पहिलोको जस्तै हरभर हुँदै गयो। त्यस कारणले यो ग्राहको नाम चाहिँ यो ग्राह फाल्ने तनकोसुङ ग्राह। यो हाम्रो घरमा रोरोपिपी हुने, त्यस्तै ग्राह गतिहरू बिग्रियो भने हाम्रो प्रश्नले आफ्नै घरमा पनि गरिन्छ। र आज चाहिँ समूह घरमा हो, समाजमा त्यही तरिकाले मैले आज यो हाम्रो लोमले फाल्ने यो तनकोसुङ ग्राह हाम्रो अत्यन्तै ठुलो यो ग्राह हो। यो तनकोसुङ ग्राह अनि यो ग्राहको लागि मैले यति नै भन्छु। यो धेरै यसको अझै यो छेभित्र त धेरै लम्बो छोटो कुराहरू हुन्छ। तर यसलाई चाहिँ भरे यो ग्राह फाल्दाखेरि हाम्रो भोग चढाएर मात्रै यो खुसी हुन्छ कि हिजो 2 महिना बासमा हारेको छ, भोग दिएर मात्रै बल्ल खुसी भएर उसले त्यो गाउँले शान्ति बनाएको। त्यस कारणले यसलाई चाहिँ केही भोग पनि चढाउनु पर्छ। यो ग्राह यति हो यो तनकोसुङ यसको नाम। धन्यवाद लमगुरुलाई। र अन्तमा यो तमुपेलु सङ्घ केन्द्रीय प्रचार विभागलाई के भन्न चाहन्छु? म यो तमुपेलु सङ्घको हाम्रो यहाँ स्वदेशमा पनि नभएर
विदेशमा पनि हाम्रो यो जति पनि शाखाहरू 9वटा शाखाहरू छ प्रवास शाखाहरू यहाँहरू नै यही सन्देश जाओस् हाम्रो तमुहरूको यो हुँदो रहेछ यो यतिको मैले भने 3 थरी 4 थरीको ग्रह शान्ति मध्येमा यो तनाव ग्रहहरू यो हाम्रो घरमा साह्रै नराम्रोसँग दुख बिमार हुने जान परिवारमा पीडा पारा हुने त्यो मानवको जस्तै दुख बिमार हुने बढी दुख बिमार हुने त्यस्तो भयो भने यो तनक होसौँ त्यहाँ भन्ने चाहिँ यो हाम्रो बोनलमले गर्ने तनक होसौँ त्यहाँ गरेर आफ्नो घर परिवार अनि आफ्नो घरहरूको शान्ति गर्ने काममा पुगोस् अनि सबैले यसको लागि मनन विचार गरेर यो हाम्रो तमु जातिको यो तनक होसौँ भन्ने ग्रह चाहिँ यो अत्यन्तै ठुलो रहेछ यो चाहिँ यो भन्ने यो तनक होसौँ चाहिँ गर्नै पर्ने रहेछ भन्ने सबैले मनमा सोचेर यो यसको लागि एकदम प्रभावकारी रूपमा लिइदिनु भने मेरो हस्त धन्यवाद बोनलम गुरुलाई।